सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आजको कक्षामा हामीले कक्षा 2 को कति कक्षाको 2 कक्षाको गणित विषयको पाठ 10 मा रहेको पाठ 10 मा के छ होला हेर्नुहोस् त। छिटो छिटो किताब निकालेर हेर्नुहोस्। शाबास। पाठ 10 मा क्षेत्रफल छ। आज हामीले कक्षा 2 को गणित विषयको पाठ 10 मा भएको कुन पाठ रे? हो, क्षेत्रफल भन्ने विषयवस्तुमा रहेर छलफल गर्नेछौँ। अब क्षेत्रफल भनेको के होला? कतिजनालाई खुल्दुली लगाइराख्या होला। नयाँ कुरा सुनियो आज त क्षेत्रफलको बारेमा पढ्ने जस्तो लागेको छ। शाबास। ल नातिकन बस्नुहोस्, म सबै भन्छु है त। क्षेत्रफल भने के होला पनि भन्छु म अहिले। अब क्षेत्रफल भनेर भन्नुभन्दा अगाडि एउटा चित्र देखाउँछु है। ल चित्र हेर्नुहोस् त। हो, के को चित्र होला यो? यो त तपाईँ हाम्रो जस्तै के रहेछ? विद्यालय रहेछ। तपाईँहरूको पनि यस्तै विद्यालय छ? शाबास, तपाईँहरूको पनि छ। विद्यालय जानुहुन्छ कतिजना भाइ बहिनीहरू। विद्यालय गएर पढ्न रमाइलो पनि हुन्छ, हो कि होइन? हो, यहाँ पनि त्यस्तै एउटा विद्यालय रहेछ। हेर्नुहोस् त, तपाईँहरू जस्तै साना साना नानी बाबुहरू त यहाँ अगाडि खेलेर बसिराख्नु भएको रहेछ। सर मिसहरू हुनुहुँदो रहेछ यहाँ अगाडि चौरमा, स्कुलभन्दा अगाडिको चौरमा। अरू भाइ बहिनीहरू पनि हिँडिरहनु भएको छ है, यता हिँडिरहनु भएको छ यो विद्यालयको चौरमा। यहाँ अगाडि हेर्नुहोस् त, के होला? साइकल कस्तो मिलाएर पङ्क्ति मिलाएर राखिएको रहेछ। यसै गरी यहाँ त इँटा पनि रहेछ। ल हेर्नुहोस् त, इँटा देख्नु भएको छ नि? शाबास। इँटालाई अङ्ग्रेजीमा के भन्छन् रे? हो, ब्रिक्स भन्छन्। भेरी गुड। इँटा त रातो कलरको हुन्छ। रातोलाई चाहिँ अङ्ग्रेजीमा के भन्ने नि? शाबास, रेड भन्ने। अनि त्यसै गरी यहाँ त किताब पनि भाइमा राख्नु भएको रहेछ। यहाँ भाइ बहिनीहरूले पढिरहनु भएको थियो, खेल्दाखेरि नि यहाँ राख्नु भएको होला। अब यसरी इँटा किताबहरूलाई भुइँमा राख्दाखेरि यो किताबले इँटाले तल यहाँ भुइँमा ठाउँ ओगट्छ कि ओगट्दैन होला त? हो, केही ठाउँ ओगट्छ। भुइँको ठाउँ ओगट्छ नि। किताब राखेको ठाउँ जति कसले ओगट्यो? किताबले ओगट्यो। अब यो ओगटेको ठाउँ कति हुन्छ होला? कसरी थाहा पाउने होला? यो वस्तु, कुनै पनि वस्तुले ओगटेको ठाउँलाई के भन्ने होला? आज हामीले त्यही त पढ्छौँ। ध्यान दिनुहोस् है, अझ रमाइलो कुरा सोध्छु है म यहाँ। ध्यान दिनुहोस्। यो इँटाले बढी ठाउँ ओगट्छ होला कि यो किताबले बढी ठाउँ ओगट्छ होला? यसो विचार गर्नुहोस् त। आफ्नो कक्षा 2 को किताब हेर्नुहोस्। अनि बाहिरतिर एउटा इँटा पनि छ होला। इँटालाई र किताबलाई भुइँमा राख्दाखेरि इँटाले धेरै ठाउँ ओगट्छ होला कि आफ्नो किताबले धेरै ठाउँ ओगट्छ होला? केले धेरै ठाउँ ओगट्छ होला? किताबले ओगट्छ होला। हो, किताबले ओगट्छ होला। अब त्यो भुइँमा राख्दाखेरि कुनै पनि वस्तुले जति ठाउँ ओगट्छ त्यो ठाउँलाई त हामीले क्षेत्रफल भन्छौँ। किताबको क्षेत्रफल चाहिँ त्यहाँबाट निस्किने रहेछ। हेर्नुहोस् है, किताबले चाहिँ किताबलाई भुइँमा अथवा तपाईँहरूले कतिले बेन्च डेस्कमा राख्नु भएको होला। त्यहाँ राख्दाखेरि जति ठाउँ ओगट्छ त्यो ठाउँलाई चाहिँ किताबको क्षेत्रफल भनिन्छ। ल हेर्नुहोस् त, क्षेत्रफल भने अघिसम्म के हो जस्तो लागेको थियो होला कतिजना भाइ बहिनीहरूलाई? कुनै पनि वस्तुले ओगटेको ठाउँलाई नै क्षेत्रफल भन्ने रहेछ। कति सजिलो रहेछ। यसै गरी इँटाले ओगटेको ठाउँ चाहिँ इँटाको क्षेत्रफल हो। अब इँटाको क्षेत्रफल धेरै हुन्छ होला कि किताबको क्षेत्रफल हुन्छ होला? धेरै हुन्छ होला त। यो दुईटा मध्येमा किताब ठुलो छ, त्यसले धेरै ठाउँ ओगट्छ। ठुलो वस्तुले धेरै ठाउँ ओगट्छ। त्यसैले साधारणतया ठुलो वस्तुको धेरै क्षेत्रफल हुन्छ तुलना गर्दा सानो वस्तुको सानै थोरै क्षेत्रफल हुन्छ। यस्तै म यहाँ 2वटा किताब देखाउँछु। हेर्नुहोस् है, यहाँ मसँग एउटा कक्षा 2 कै मेरो गणित किताब छ। तपाईँहरूसँग पनि छ। झिक्नुहोस् त। हो, झिक्नुभयो? शाबास। यसै गरी मसँग कक्षा 5 को अर्को मेरो गणित किताब छ। 2वटा किताब छ। अब यो कक्षा 2 को गणित किताबको क्षेत्रफल धेरै होला कि कक्षा 5 को गणित किताबको क्षेत्रफल धेरै होला? अब तपाईँहरूले थाहा पाउनु पर्यो कुनको क्षेत्रफल धेरै होला।
ल ठिक छ, धेरैजनाले मिलाउनु भयो। अब मलाई क्षेत्रफल भनेकै के रहेछ एकचोटि भन्नुहोस् त। स्याबास, कुनै पनि वस्तुले ओगट्ने ठाउँलाई क्षेत्रफल भनिन्छ। यो किताबलाई भुइँमा राख्दा जति ठाउँ ओगट्छ त्यो नै त्यसको क्षेत्रफल त हो नि। अब अहिले मैले भुइँमा चाहिँ राखिनँ, यसलाई मैले बोर्डमा राखेँ। बोर्डको यति ठाउँ चाहिँ किताबले ओगट्यो कि ओगटेन? ओगट्यो भनेपछि किताबको क्षेत्रफल त यही रहेछ है। कक्षा 2 को यो ओगटेको ठाउँलाई चाहिँ मैले यहाँ बाहिरबाट घेरा पनि बनाइदिन्छु। किताबको बाहिरबाट घेरा बनाइदिएँ। हेर्नुहोस् है त, एउटा घेरा बनाइदिएँ। कस्तो आकृति बन्छ होला त। ल हेर्नुहोस् है, मैले एउटा घेरा बनाउँदैछु। किताबको कक्षा 2 को गणित किताबको बाहिरबाट एउटा घेरा मैले बनाएँ। प्रेस गरेर एउटा घेरा आयो। यसै गरी कक्षा 5 को गणित किताबको पनि एउटा घेरा बनाउँछु। ल हेर्नुहोस् है त, बाहिरबाट एउटा सतहको चाहिँ मैले घेरा बनाएँ। ल हेर्नुहोस् है, कस्तो आकृति बन्यो हो। यो त आयताकार आकृति बनेछ। ल हेर्नुहोस् त, यतापट्टि चाहिँ कक्षा 2 को होइन त, तपाईहरूको कक्षा 2 को किताबको घेरा बनाए बाहिरबाट। यता चाहिँ कतापट्टि कति कक्षाको? कक्षा 5 को। ल हेर्नुहोस् त है, कक्षा 5 को किताबको आकृति मैले बनाएँ। अब हेर्नुहोस् है, यो दुईटै आयताकार छन्। यो कक्षा 2 को आकार ठुलो देखियो कि कक्षा 5 को? कक्षा 5 को देखियो। स्याबास, कक्षा 5 को होइन नि। हेर्नुहोस् त, कक्षा 2 को होइन हो, कक्षा 2 को चाहिँ देखियो। कक्षा 5 को भनेको त गल्ती भयो। हेर्नुहोस् है, कक्षा 2 को पो ठुलो छ, त्यही यो भन्दा यो यति बढी छ। त्यसैले कक्षा 2 को किताबको क्षेत्रफल धेरै होला कि कक्षा 5 को किताबको क्षेत्रफल धेरै होला त? स्याबास, कक्षा 2 को किताबको क्षेत्रफल धेरै भयो। यसलाई हामीले सिधै तुलना गरेर पनि हेर्न सक्छौँ। हेर्नुहोस् है, अब यहाँ कक्षा 5 को गणित किताब त यहाँसम्म मात्र छ। यो त यति धेरै बढी आयो। योभन्दा बढी तल पनि बढी, यता साइडमा पनि बढी आयो कि आएन? आयो। हामीले अघि के पनि भनेका थियौँ भने ठुलो वस्तुको चाहिँ क्षेत्रफल पनि धेरै हुन्छ तुलना गर्दा। दुईवटा वस्तुहरूमध्ये जुन चाहिँ ठुलो छ सामान्यतया त्यही वस्तुको क्षेत्रफल धेरै हुने रहेछ। भनेपछि यी दुईटा वस्तुहरूमध्ये कक्षा 5 को गणित किताब र कक्षा 2 को गणित किताब मध्ये कक्षा 2 को गणित किताब ठुलो रहेछ। त्यसकारणले यो गणित किताबको क्षेत्रफल के हुने भयो? धेरै हुने भयो। हामीले यसलाई ट्रेस गरेर पनि हेऱ्यौँ। यो कक्षा 2 को गणित किताबको आकार भयो। यो कक्षा 5 को गणित किताबको एउटा सतह ट्रेस गरेको भाग भयो। हेर्दाखेरि त कक्षा 2 कै ठुलो देखियो। भनेपछि कुनको क्षेत्रफल धेरै रहेछ? कक्षा 2 को। कक्षा 2 को गणित किताबको। अब हेर्नुहोस् त, क्षेत्रफल भनेको धेरैजनाले बुझिसक्नु भयो होला। म फेरि भन्छु, हेर्नुहोस् है, कुनै पनि वस्तुले ओगटेको ठाउँलाई नै क्षेत्रफल भनिन्छ। अघि हामीले यहाँ दुईवटा किताबले चाहिँ बोर्डमा कति ठाउँ ओगट्यो हेऱ्यौँ। यहाँ यो कक्षा 2 को किताबले यति ठाउँ ओगटेछ, कक्षा 5 को किताबले यति ठाउँ ओगटेछ। भनेपछि यो चाहिँ कक्षा 2 को गणित किताबको क्षेत्रफल भयो। यो चाहिँ कक्षा 5 को गणित किताबको क्षेत्रफल भयो। यी दुईटा किताबहरूमध्ये कुन चाहिँको क्षेत्रफल बढी रहेछ? कक्षा 2 को गणित किताबको क्षेत्रफल धेरै रहेछ। हामीले अर्को कुरा नि थाहा पाएका छौँ। के थाहा पाएका छौँ? स्याबास, जुन वस्तु ठुलो हुन्छ सामान्यतया त्यसकै क्षेत्रफल बढी हुन्छ। त्यसकारणले कक्षा 5 को किताब भन्दा कक्षा 2 को गणित किताब ठुलो रहेछ। 2 को पो ठुलो रहेछ। हेर्नुहोस् त, 5 को भन्दा पनि 2 को ठुलो रहेछ किताब त। त्यसकारणले कक्षा 2 कै गणित किताबको क्षेत्रफल के हुने भयो? के हुने भयो? स्याबास, धेरै हुने भयो। यसै गरी ल हेर्नुहोस् है, मसँग चाहिँ यहाँ एउटा रजिस्टर छ। कापी, यो बाहिर ठुलो मोटो कभर भएको एउटा कापी छ। यसलाई चाहिँ हामीले रजिस्टर भन्छौँ। ल हेर्नुहोस्, यो अलि ठुलो आकार पनि यसको के छ? ठुलो छ। अब यो रजिस्टरको क्षेत्रफल धेरै हुन्छ होला कि? अनि यो कक्षा 5 को गणित किताबको क्षेत्रफल धेरै हुन्छ होला? अब विचार गर्नुहोस् त, कक्षा 5 को किताबको क्षेत्रफल धेरै होला कि गणित किताबको? यो रजिस्टरको क्षेत्रफल धेरै होला। कसरी थाहा पाउने?
हामीलाई त के थाहा छ भने जुन वस्तुले धेरै ठाउँ ओगट्छ त्यसकै क्षेत्रफल ठुलो भनेर हामीलाई थाहा छ। अनि सामान्यतया ठुलो वस्तुको क्षेत्रफल ठुलै हुन्छ। यो वस्तुहरू हामीले तुलना गरेर हेरौँ त। ल हेर्नुहोस् त है, अहिले पनि कक्षा 5 को किताब त रजिस्टरभन्दा सानो पो आयो। ल हेर्नुहोस् है, रजिस्टर त यहाँ तलसम्म ठुलो छ, कक्षा 5 को गणित किताब त यहाँसम्म मात्रै छ। भनेपछि यो गणित किताबको क्षेत्रफल धेरै भयो कि रजिस्टरको क्षेत्रफल धेरै भयो? स्याबास, रजिस्टरको क्षेत्रफल धेरै भयो। यसलाई हामीले ट्रेस गरेर पनि हेर्न सक्छौँ। हेर्नुहोस् है, यहाँ हामीले झट्ट हेर्दाखेरि कक्षा 2 को गणित किताबको क्षेत्रफल धेरै देखिएको होइन हो। अब हामीले फेरि यो दुईटा ट्रेस गरी हेरौँ त। ल आउनुहोस्, पहिला यो कक्षा 5 को गणित किताब ट्रेस गरेर हेरौँ। यसको आकार यहाँ बनाऊँ। ल ल हेर्नुहोस् है, यो कति कक्षाको? कक्षा 5 को गणित किताब। ल हेर्नुहोस् है, कक्षा 5 को गणित किताबको आकार भयो मैले ट्रेस गरेर बनेको एउटा सतहको। यसै गरी मैले रजिस्टर पनि यहाँ बनाएँ। हेर्नुहोस् है, रजिस्टरको आकार पनि के गरेँ त मैले यहाँ बनाएँ। ल हेर्नुहोस् है, मैले यहाँ एउटा आकार बनाएँ। कक्षा 5 को किताबको पनि बनाएँ र के को पनि बनाएँ? रजिस्टरको पनि बनाएँ। यो चाहिँ के को हो त? रजिस्टरको एउटा सतहको आकार। रजिस्टर हो, ट अनि रथ र। ल हेर्नुहोस् है, अब झट्ट हेर्दा पनि हामीले छुट्याउन सक्छौँ कक्षा 5 को आयताकार सानो छ कि कक्षा रजिस्टरको चाहिँ सानो छ? हो, रजिस्टर भन्दा त कक्षा 5 को किताबबाट ट्रेस गरेको आकृति सानो छ। भनेपछि हेर्नुहोस् त, रजिस्टरले पो धेरै ठाउँ ओगटेको रहेछ त। कक्षा 5 को किताबले भन्दा रजिस्टरले धेरै ठाउँ ओगटेको रहेछ। यसले चाहिँ यहाँ धेरै यति धेरै ठाउँ ओगट्यो रजिस्टरले। कक्षा 5 ले चाहिँ सानो थोरै यो रजिस्टरको तुलनामा थोरै ठाउँ ओगट्यो। भनेपछि जसले धेरै ठाउँ ओगट्छ त्यसको क्षेत्रफल धेरै हुने भयो। अनि जसले थोरै ठाउँ ओगट्छ त्यसको क्षेत्रफल सानो हुने भयो। तुलना गर्दा हामीले कुन वस्तुको क्षेत्रफल धेरै कुन वस्तुको थोरै भनेर दुईवटा तरिकाले थाहा पाइसक्यौँ। हेर्नुहोस् है, कतिवटा तरिकाले? दुईवटा तरिकाले। के रहेछन् त भन्दा दुईवटा तरिका? एउटा तुलना गर्ने, सिधै तुलना गरिदिने। ठुलो वस्तुको सामान्यतया धेरै क्षेत्रफल हुन्छ, सानो वस्तुको थोरै क्षेत्रफल हुन्छ। यो रजिस्टर र 5 कक्षाको किताबमा चाहिँ रजिस्टर चाहिँ ठुलो छ, त्यसैले 5 कक्षाको गणित किताब भन्दा रजिस्टरको क्षेत्रफल धेरै भयो। रजिस्टरको तुलनामा कक्षा 5 को गणित किताब सानो छ, त्यसैले गणित किताबको क्षेत्रफल सानो भयो। फेरि हामीले ट्रेस गरेर पनि हेर्न सक्छौँ। कक्षा 5 को गणित किताबले यति ठाउँ ओगट्यो, रजिस्टरले यति धेरै ठाउँ ओगट्यो। कसले धेरै ठाउँ ओगट्यो? स्याबास, रजिस्टरले धेरै ठाउँ ओगट्यो। भनेपछि जसले धेरै ठाउँ ओगट्यो त्यसकै क्षेत्रफल धेरै, रजिस्टरले धेरै ठाउँ ओगट्यो, त्यसैले कक्षा 5 को गणित किताबको तुलनामा रजिस्टरको क्षेत्रफल धेरै। ल हेर्नुहोस्, हामीले रमाइलो कुराहरू पढिसक्यौँ है। म फेरि एकचोटि भन्छु, सबैजना ज्ञानी भएर ध्यान दिएर सुन्नुहोस् त। ल हामीले क्षेत्रफलको बारेमा पढ्यौँ। के को बारेमा? स्याबास, क्षेत्रफलको बारेमा। अनि क्षेत्रफल भनेको चाहिँ के रहेछ? हो, कुनै पनि वस्तुले ओगटेको ठाउँ नै क्षेत्रफल हो। जस्तै यो कक्षा 5 को गणित किताबको क्षेत्रफल कति भनिदियो भने कक्षा 5 को गणित किताबले ओगटेको ठाउँ यति हो। व्हाइट बोर्डमा यति ठाउँ ओगट्यो, यो नै यसको क्षेत्रफल भयो। रजिस्टरको क्षेत्रफल कति भने हेर्नुहोस् त है, रजिस्टरले व्हाइट बोर्डमा यति ठाउँ ओगट्यो, यति नै यसको क्षेत्रफल हो। यसरी कुनै पनि वस्तुले ओगटेको ठाउँलाई नै के भन्ने रहेछ? क्षेत्रफल भन्ने रहेछ। के भन्ने रे? स्याबास, क्षेत्रफल भन्ने। सबैजनाले फेरि भन्नुहोस् त मलाई, क्षेत्रफल भनेको के रहेछ? हो, स्याबास, कुनै पनि वस्तुले ओगटेको ठाउँलाई नै क्षेत्रफल भनिने रहेछ। बुझियो? गुड। अब हामीले अर्को कुरा के जान्यौँ भने कुन वस्तुको क्षेत्रफल ठुलो
कुन वस्तुको क्षेत्रफल सानो भनेर तुलना गर्न पनि जान्यौँ। अघि हामीले कक्षा 2 कै गणित किताब र कक्षा 5 को गणित किताबको क्षेत्रफल तुलना गरेका थियौँ। हामीले दुईवटा तरिकाले छुट्याउन सक्छौँ। एउटा चाहिँ वस्तुलाई तुलना गर्ने, तुलना गर्दा जुन वस्तु ठुलो छ त्यसकै क्षेत्रफल धेरै, जुन वस्तु सानो छ त्यसको क्षेत्रफल थोरै। त्यसै गरी अर्को चाहिँ हामीले ट्रेस गरेर पनि गर्न सक्छौँ। जसले धेरै ठाउँ ओगट्यो त्यसकै क्षेत्रफल धेरै, जसले थोरै ठाउँ ओगट्यो त्यसको क्षेत्रफल थोरै। बुझियो त? स्याबास। अब अर्को एउटा कुरा सोध्छु, कसले कसले मिलाउनु हुँदो रहेछ हेर्नुहोस् है त। मसँग एउटा चाहिँ यहाँ रुलर छ, तपाईँहरूसँग पनि छ। ज्योमेट्री बक्समा हेर्नुहोस् त, ज्यामिति बक्समा भेटाउनु भयो। त्यसै गरी मसँग अर्को एउटा आयताकारको इरेजर पनि छ। अब मलाई भन्नुहोस् त, यो इरेजरको क्षेत्रफल धेरै होला कि यो रुलरको क्षेत्रफल धेरै होला? अब गाह्रो परे है। ल हेर्नुहोस्, अघि भर्खर भनेको छु मैले, अब गल्ती गर्नु पाइएन नि। इरेजरको क्षेत्रफल धेरै कि रुलरको क्षेत्रफल धेरै त? हो, दुईवटा तरिकाले थाहा हुन्छ भनेको थिएँ मैले। तुलना गर्ने, इरेजर त यहाँसम्म मात्र आइपुग्यो तर रुलर त यति धेरै लामो छ। ल हेर्नुहोस् त भनेपछि त रुलर ठुलो भयो इरेजर भन्दा, होइन त? हो, त्यस कारणले इरेजरको क्षेत्रफल धेरै कि रुलरको? स्याबास, रुलरको। अर्को हामीले के पनि भनेका थियौँ, यसलाई ट्रेस गरेर हेर्दाखेरि जसले धेरै ठाउँ ओगट्छ त्यसकै क्षेत्रफल धेरै भनेर हामीले भनेका थियौँ। अब यहाँ मैले इरेजरलाई यसको आकृति बाहिरबाट एउटा घेरा बनाएँ है त। ल हेर्नुहोस्, यो भयो इरेजर। अब मैले अर्को के बनाउँछु यहाँ तल, अर्को तल यहाँ मैले बनाउँछु रुलर। यहाँ तल मैले के बनाएँ, यहाँ तल मैले रुलर बनाएँ। ल हेर्नुहोस् त, यो इरेजर, यो रुलर, कसले धेरै ठाउँ ओगटेको होला? भन्नुहोस्। स्याबास, रुलरले पो धेरै ठाउँ ओगटेको रहेछ। यहाँबाट थाहा भयो, जसले धेरै ठाउँ ओगट्यो त्यसकै क्षेत्रफल ठुलो हुने भयो भनेपछि ल भन्नुहोस् मलाई, रुलरको क्षेत्रफल धेरै भयो कि इरेजरको धेरै भयो? स्याबास, रुलरको धेरै भयो। ल हेर्नुहोस्, अब मैले यहाँ के कुरा सिकाएँ भने तपाईँहरूले बुझ्नुपर्ने कुरा के भयो भने, एउटा क्षेत्रफल भनेको के हो भनेर मैले भने, कुनै पनि वस्तुले जति ठाउँ ओगट्छ त्यो नै क्षेत्रफल हो भनेर थाहा पाइयो। त्यसपछि क्षेत्रफल तुलना गर्ने विषयमा पनि मैले भने, तपाईँहरूले थाहा पाउनु भयो त कसरी कुनको क्षेत्रफल ठुलो कुनको सानो भनेर कसरी छुट्याउने थाहा पाउनु भयो? तुलना गर्दाखेरि ठुलो वस्तुको क्षेत्रफल ठुलै हुने रहेछ, सानो वस्तुको क्षेत्रफल थोरै हुने रहेछ। त्यसरी हामीले छुट्याउन सक्यौँ। यसै गरी यसलाई ट्रेस गरेर हेर्दा जसले धेरै ठाउँ ओगटेको छ त्यसको क्षेत्रफल सानो हो, धेरै ठाउँ ओगटेको क्षेत्रफल सानो हो। हो भन्नुभएको छ कतिले? होइन, गलत। हेर्नुहोस्, धेरै ठाउँ ओगट्नेको त ठुलो क्षेत्रफल होइन हो त नि, थोरै ठाउँ ओगट्नेको थोरै क्षेत्रफल। यसरी हामीले क्षेत्रफलको तुलना गर्न पनि जान्यौँ। अब यता हेर्नुहोस् त, कस्ता राम्रा राम्रा चित्र लिएर आएको छु मैले। यहाँ तल आउँछ चित्र, पहिला यहाँ के लेखेको रहेछ पढौँ है त। तपाईँहरूकै किताबमा पनि छ, कक्षा 2 को मेरो गणित। तपाईँहरूको किताब गणित किताब निकाल्नुहोस् त। मेरो गणित पाठ्य पुस्तक भन्दा ठुला र उस्तै आकारका विद्यालयमा भएका अन्य वस्तुहरूको नाम लेख्नुहोस् भनेको छ। ल हेर्नुहोस्, गणित किताब भन्दा ठुला हुनु पर्यो अनि आकार चाहिँ उस्तै हुनु पर्यो। गणित किताब त कुन आकारको छ? आयत आकारको छ। अब गणित किताब भन्दा ठुला आकार भएका अनि आयत आकारै भएका वस्तुहरू के होला नि? यसो आफ्नो कोठाको वरिपरि हेर्नुहोस् त, कक्षा कोठाको वरिपरि के देख्नुभयो? ल हेर्नुहोस् है, मैले पनि हेरिराखेको छु। कक्षा कोठाको वरिपरि के छ होला? के देख्नुभयो? हात उठाएर भन्नुहोस् त। स्याबास, झ्याल देख्नु भएछ। भेरी गुड। झ्याल पनि आयत आकारै हुन्छ, गणित किताब भन्दा ठुलो पनि हुन्छ। अर्को के भन्नुभयो? स्याबास, ढोका पनि आयत आकारै हो, गणित किताब भन्दा ठुलो पनि हो। हामीलाई त गणित किताबको जस्तै आकार भएको अनि के पनि चाहिएको? ठुलो।
ठुलो पनि चाहिएको, आकार पनि मिल्नु पर्यो, गणित किताब कक्षा 2 को गणित किताब भन्दा ठुलो पनि हुनु पर्यो। अरू के होला नि त? अरू भन्नुहोस् है। तपाईहरूलाई सरले म्यामले केमा लेखेर पढाउनु भएको छ? कसैको व्हाइट बोर्डमा लेखेर पढाउनु भएको होला, कसैको ब्ल्याक बोर्डमा कालो पाटीमा लेखेर पढाउनु भएको होला। कालो पाटीको व्हाइट बोर्डको आकार पनि आयताकारै छैन किताबको जस्तो छ त नि। अनि गणित किताब भन्दा ब्ल्याक बोर्ड व्हाइट बोर्ड सानो हुन्छ त? हुँदैन, ठुलो हुन्छ। भनेपछि यहाँ लेख्न पाइयो कि पाइएन? पाइयो। गणित किताब भन्दा ठुलो चाहियो, गणित किताबकै आकारमा चाहियो भनेपछि यो लेख्न पाइयो। अरू चाहिँ के होला यसो विचार गर्नुहोस् है। स्याबास, बेन्च भन्नुभयो, भेरी गुड। डेस्क, बेन्च, तपाईँहरू बस्नुभएको डेस्कमा बेन्चमा हेर्नुहोस् त, त्यो पनि गणित किताबकै आकारको छैन, आयताकार छ त नि। अनि ठुलो पनि छ भनेपछि त्यो पनि लेख्न पाइयो। ल आउनुहोस् यिनीहरू लेखौँ है त। यी कुराहरू अहिले हामीले जे भन्यौँ तिनीहरू यहाँ लेखौँ। सुरुमा त यहाँ व्हाइट बोर्ड, ब्ल्याक बोर्ड भनेर लेखेँ। कसैको विद्यालयमा व्हाइट बोर्ड छ होला, कसैकोमा ब्ल्याक बोर्ड छ होला। अनि यिनीहरू चाहिँ गणित किताबभन्दा ठुला पनि भए अनि गणित किताबको आकारको पनि भए। स्याबास। अघि के भनेको रे अर्को? ढोका भन्नुभएको थियो कतिजनाले। तपाईँहरूले भनेको पनि मिलेर हेर्नुहोस् त। ढोका पनि आयताकार नै हुन्छ, किताबभन्दा ठुलो पनि हुन्छ। अरू पनि भन्नुभएको थियो हो, बेन्च पनि भन्नुभएको थियो कतिजनाले। स्याबास, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल हेर्नुहोस्, बेन्च पनि मिल्यो। अर्को के छुट्यो होला? हो, झ्याल छुट्यो। अघि भनेको मध्येबाट ल हेर्नुहोस्, झ्याल पनि के छ? गणित किताबभन्दा ठुलो आकारको छ अनि गणित किताब जस्तै आयताकार छ भनेपछि मिल्यो। मिलेन? मिल्यो त नि। ल हेर्नुहोस्, यसरी हामीले कक्षा 2 को गणित पाठ्यपुस्तक भने नबुझ्नु भएको? ल हेर्नुहोस्, पाठ्यपुस्तक भनेको किताब पढ्ने, पुस्तक भनेको किताब, पाठ्यपुस्तक भनेको। ल हेर्नुहोस्, किताब भन्न खोजेको है, बुझ्नुभयो अब? स्याबास। त्योभन्दा ठुलो चाहियो भने त हो नि, त्यस्तै आकार पनि हुनु पर्यो भनेको। ल अर्को प्रश्न हेरौँ है त। तपाईँहरूको किताबमा पनि दिएको छ, चित्रमा दिएका जस्तै दुई वस्तुहरू तुलना गर्ने भनेको के होला? हो, अघि मैले गरेको थिएँ नि। यहाँ हेर्नुहोस् त, मेरो हातमा कक्षा 2 को गणित किताब र कक्षा 5 को गणित किताबमा कसको क्षेत्रफल धेरै भनेर थाहा पाउनलाई मैले यहाँ तुलना गरेँ। तुलना गर्दाखेरि जुन ठुलो वस्तु छ त्यसकै क्षेत्रफल धेरै भनेर हामीले थाहा पाइसकेका छौँ। त्यस कारणले हेर्नुहोस् त है, यहाँ पनि त्यही भनेको छ। चित्रमा दिएका जस्तै दुई वस्तुहरू तुलना गरी कम क्षेत्रफल र बढी क्षेत्रफल भएका वस्तुहरूको नाम लेख्नुहोस्। ल हेर्नुहोस्, एउटा रहेछ एक्सर्साइज बुक भनेको कापी रहेछ। यहाँ तल कापी, कला आकार पा, पला इकार पी भने। त्यसपछि अर्को छ मेरो गणित कक्षा 2 को किताब, कला इकार कि, तला आकार ता, ब भनेपछि के भयो? किताब भयो। किताबलाई अङ्ग्रेजीमा के भन्ने रे? बुक भन्ने। शाबास, BOOK, बुक। ल हेर्नुहोस्, अब यो किताबको क्षेत्रफल धेरै होला कि बढी होला कि कापीको क्षेत्रफल बढी होला त? के गरौँ? अब हामीले यहाँ ट्रेस गर्ने भन्दा पनि एकचोटि तुलना गरेर हेरौँ है त। तुलना गर्ने भनेको छ नि प्रश्नमा, होइन त? तुलना गर्ने भनिएको छ, तर हामीले ट्रेस गरेर पनि जानेछौँ। ट्रेस गरेर हेर्दा जसले धेरै ठाउँको घटेको छ त्यसको क्षेत्रफल धेरै त हो नि। ल हेर्नुहोस्, अब यो किताब र कापीलाई सँगै मिलाएर राखौँ। ओहो, कापी त किताबको यहाँसम्म मात्र आइपुग्यो। किताबमा यहाँ यति धेरै भाग यहाँ बढी भयो कि भएन? बढी भयो भनेपछि किताबको क्षेत्रफल धेरै भयो कि कापीको क्षेत्रफल धेरै भयो त? स्याबास, किताबको क्षेत्रफल धेरै भयो। किन भन्दा कापी चाहिँ किताबभन्दा के छ? ठुलो छ। ल हेर्नुहोस्, बढी क्षेत्रफल कसको रहेछ? बढी क्षेत्रफल चाहिँ किताबको रहेछ। कापी त सानो छ, कापीलाई मैले यहीँ ल्याएर राखिदिएँ। अब कम क्षेत्रफल चाहिँ के को रहेछ? कापीको रहेछ। कापी सानो भएर हो त नि। किताबभन्दा कापी सानो भयो। सानो वस्तुको थोरै क्षेत्रफल, कम क्षेत्रफल, ठुलो वस्तुको बढी क्षेत्रफल हामीलाई थाहा छ। ल हेर्नुहोस्, यसै गरी अर्कोमा हेरौँ है। यहाँ हेर्नुहोस् त है,
चित्रमा दिएका जस्तै दुई वस्तुहरू तुलना गरी कम क्षेत्रफल र बढी क्षेत्रफल भएका वस्तुहरूको नाम लेख्नुहोस् भनेको छ। अघिकै कापी रहेछ एउटा चाहिँ रजिस्टर रहेछ। अब यी दुईटा मध्ये कसको क्षेत्रफल बढी होला हामीले तुलना गरी हेरौँ। ल हेर्नुहोस् त तुलना गर्दाखेरि त अहिले पनि कापी थोरै नै आयो। कापीले यति मात्र ठाउँ ओगट्यो रजिस्टरको त अझ धेरै ठाउँ बाँकी छ भनेपछि कसको क्षेत्रफल धेरै? स्याबास रजिस्टरको। ल यहाँ बढी क्षेत्रफल के को भयो? रजिस्टर भयो। के भयो? रजिस्टर। अब कपीलाई यतै ल्याएर राखेँ मैले। धेरै क्षेत्रफल चाहिँ के को भयो त? धेरै त रजिस्टरको भइसक्यो। कम चाहिँ के को भयो? कम क्षेत्रफल कापीको भयो। यसरी हामीले के गर्यौँ? दुईवटा वस्तुहरू तुलना गरेर कसको क्षेत्रफल धेरै र कसको क्षेत्रफल थोरै भनेर थाहा पायौँ। हो ल हेर्नुहोस् अब तल दिएका चित्रहरू अवलोकन गरी क्षेत्रफलका आधारमा बढ्दो क्रममा लेख्नुहोस् भनेको छ। यहाँ चित्रहरू दिएको छ, तीनवटा आयताकार चित्रहरू दिएका छन्। यी चित्रहरू मध्येमा कसको क्षेत्रफल चाहिँ धेरै कसको क्षेत्रफल चाहिँ थोरै भनेर हामीले के गर्नु पर्यो? अब पत्ता लगाउनु पर्यो। अब हेर्नुहोस् प्रश्नमा भने जस्तै मसँग यहाँ तीनवटा आयताकार कागजहरू छन्। ल हेर्नुहोस् त एउटा चाहिँ मसँग हरियो कलरको हरियो रङको हरियोलाई अङ्ग्रेजीमा के भन्ने रे? हो ग्रिन भन्ने। स्याबास। यसै गरी अर्को चाहिँ यहाँ स्काई ब्लू हेर्नुहोस् त नीलो हल्का नीलो कलरको रङको अनि अर्को चाहिँ गुलाबी रङको तीनवटा कागजहरू छन्। अब यी तीनवटा कागजहरूमा कसको क्षेत्रफल धेरै होला कसको क्षेत्रफल थोरै होला त्यो हामीले पत्ता लगाउनु पर्यो। पत्ता लगाएर मात्र भएन, हामीलाई त बढ्दो क्रममा पनि मिलाउने भनेको छ प्रश्नले। के होला बढ्दो क्रम भने? पहिलोचोटि सुने पनि हो कि होइन? पढिसक्नु भएको छ। सङ्ख्याहरूलाई बढ्दो क्रममा राख्ने भनेर अगाडि पढ्नु भएको छ है, बिर्सिन पाइँदैन। तर यहाँ त सङ्ख्यालाई राख्ने होइन नि त, यहाँ त कागजहरूलाई बढ्दो क्रममा राख्नु पर्यो। कसरी मिलाउने होला? ल हेर्नुहोस् अब पहिला सुरुमा सबैभन्दा धेरै क्षेत्रफल यी तीनवटा मध्ये कसको होला त? हरियो रङको कागजको होला कि नीलो रङको कागजको होला कि गुलाबी रङको कागजको होला? कसरी थाहा पाउने? हो जुन वस्तु ठुलो छ त्यसकै क्षेत्रफल धेरै हुन्छ। अब यहाँ हामीले तुलना पनि गरेर हेर्न सक्छौँ अथवा यसलाई ट्रेस गरेर त्यसले ओगटेको ठाउँ पनि हेर्न सक्छौँ। त्यो दुईवटा तरिका हामीले थाहा पाइसक्यौँ। अब अर्को तरिका झट्ट हेरेर पनि हामीले छुट्याउन सक्छौँ। अब त यी तीनटा मध्ये सबैभन्दा ठुलो चाहिँ कुन चाहिँ देखिएको छ त? हो यो देखिएको छ, नीलो रङको देखिएको छ भनेपछि त यसकै क्षेत्रफल धेरै होला, ठुलो भयो यो। यी तीनटा मध्ये सबैभन्दा सानो कुन देखिएको छ? स्याबास यो हरियो कलरको देखिएको छ भनेपछि यो सबैभन्दा सानो भयो, यसकै क्षेत्रफल थोरै। भनेपछि यो नीलो भन्दा चाहिँ गुलाबीको धेरै, तर हरियो भन्दा चाहिँ के को त? गुलाबीको धेरै क्षेत्रफल रहेछ। यो चाहिँ बिचमा पर्यो। तर अब हामीलाई बढ्दो क्रममा पनि मिलाउनु भनेको छ। बढ्दो क्रममा मिलाउने भने चाहिँ के होला म भन्छु पहिला सुरुमा यहाँ हेर्नुहोस् त यी तीनटा मध्ये सबैभन्दा धेरै क्षेत्रफल कुनको रहेछ थाहा पाउनु भयो? हो यो नीलो रङको कागजको रहेछ। सबैभन्दा थोरै क्षेत्रफल चाहिँ यो हरियो कलरको कागजको रहेछ भनेदेखि अब बढ्दो क्रममा मिलाउनु पर्यो रे। म यहाँ यसरी सिधा मिलाएर राख्छु बढ्दो क्रममा। हेर्नुहोस् बढ्दो क्रममा सिधा मिलाउँदाखेरि त के गर्नुपर्छ भने बढ्दो क्रम भनेपछि बढाउँदै लिएर जानु पर्यो। बढ्दो भनेको छ नि त, घट्दो भनेको भए घटाउँदै लानु पर्थ्यो। बढ्दो भनेपछि बढाउँदै लिएर जानु पर्यो। बढाउँदै लिएर जानलाई पहिला सबैभन्दा ठुलो राख्न मिल्छ त? ठुलोभन्दा सबैभन्दा ठुलो राखेपछि त्योभन्दा बढी अर्को हुँदैन। बढ्दो क्रममा राख्दा त बढाउँदै लिएर जानुपर्छ भनेपछि सबैभन्दा पहिला कुन राख्ने होला? स्याबास सबैभन्दा सानो राख्ने। अनि बढाउँदै लानु पाइयो नि त योभन्दा ठुलो गरेर होइन? हो ल हेर्नुहोस् सबैभन्दा सानो अनि त्योभन्दा ठुलो राख्नु पर्यो। त्योभन्दा ठुलो गुलाबी कलरको, त्यसै गरी त्योभन्दा ठुलो राख्नु पर्यो नीलो कलरको। बढ्दो क्रममा आयो कि आएन?
आयो बढ्दो क्रममा राख्दा त पहिला सबैभन्दा थोरै क्षेत्रफल भएको राख्नुपर्ने रहेछ, अनि त्योभन्दा ठुलो, अनि त्योभन्दा ठुलो, अन्तिममा चाहिँ सबैभन्दा ठुलो क्षेत्रफल भएको राख्नुपर्ने रहेछ। सकिन्छ त? अब यस्तै 3वटा दिन्छु है त म यहाँ, पक्नुहोस् है। यो 3वटा मैले झिकेँ, यो 3वटाको ठाउँमा अर्को 3वटा मैले राखेँ। ल हेर्नुहोस्, अघिको जस्तै एउटा राखेँ, निलो रङ भएको, अर्को हरियो रङ भएको, अर्को गुलाबी रङ भएको। अब यी 3वटा मध्ये हेर्नुहोस् त, अहिले यी 3वटा कागजहरू मध्ये सबैभन्दा धेरै क्षेत्रफल चाहिँ, ठुलो क्षेत्रफल चाहिँ कुन रङको होला? स्याबास, हामीले थाहा पाइसक्यौँ। अब त सजिलो छ। यो निलो रङको चाहिँ ठुलो देखिएको छ कागज, त्यसैले यसकै क्षेत्रफल ठुलो। सबैभन्दा सानो चाहिँ अहिले गुलाबी रङको कागज रहेछ भनेपछि सबैभन्दा सानो कुन हुने भयो? गुलाबी रङ हुने भयो। अब नि यो बढ्दो क्रममा मिलेको छ त? छैन। बढ्दो क्रममा त के गर्नुपर्छ? पहिला सबैभन्दा सानो राख्नुपर्छ भनेपछि हरियो सबैभन्दा पहिला राख्नु पर्यो। हो, अझ हो भन्नु भएको छ त्यहाँ कतिजनाले? होइन नि, सबभन्दा पहिला त सानो राख्नु परेन बढ्दो क्रममा राख्दा? हरियो सानो कि सबैभन्दा सानो कि गुलाबी सबैभन्दा सानो? गुलाबी कलर भएको कागज सबैभन्दा सानो, त्यस कारणले पहिला कुन राख्नु पर्यो? यो गुलाबी कलर भएको कागज राख्नु पर्यो। त्यसपछि योभन्दा ठुलो राख्ने, सबैभन्दा ठुलो त अन्तिममा राख्ने। योभन्दा ठुलो त हरियो हो, सबैभन्दा ठुलो चाहिँ निलो। भनेपछि यहाँ हेर्नुहोस् त है, गुलाबी रङसँगै मैले के राखेँ? अर्को योभन्दा ठुलो राखेँ बढ्दो क्रममा मिलाएर, अनि लास्टमा अन्तिममा चाहिँ सबैभन्दा ठुलो राखेँ। ल हेर्नुहोस्, सबैभन्दा सानो, त्योभन्दा ठुलो, सबैभन्दा ठुलो, बढ्दै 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 गयो कि गएन? गयो। योभन्दा यो बढी, योभन्दा यो बढी। यसरी हामीले बढ्दो क्रममा पनि मिलाएर राख्न जान्यौँ। क्षेत्रफलको आधारमा बढ्दो क्रममा राख्यौँ। त्यस्तै तपाईँहरूको किताबमा पनि दिएको छ, हेर्नुहोस् त है। तल दिएका चित्रहरू अवलोकन गरी क्षेत्रफलको आधारमा बढ्दो क्रममा लेख्नुहोस् भनेको छ। भनेपछि सबैभन्दा सानो पहिला लेख्नु पर्यो, सबैलाई थाहा छ। अब त यो बी नम्बरमा भएको चाहिँ सबैभन्दा सानो छ है। यसलाई बढ्दो क्रममा लेख्दा पहिला कुन लेख्नु पर्यो त? सबभन्दा सानो लेख्ने, सबभन्दा सानो बी हो, त्यसैले बी भन्दा ठुलो चाहिँ कुन होला त? हो, ए हो। सी त सबैभन्दा ठुलो रहेछ है। त्यसपछि के लेख्नु पर्यो? ए लेख्नु पर्यो। अन्तिममा चाहिँ के लेख्ने? अन्तिममा सी लेख्ने। ल हेर्नुहोस्, यसै गरी अघिको जस्तै ल हेर्नुहोस् त है, तल दिएका चित्रहरू अवलोकन गरी क्षेत्रफलका आधारमा बढ्दो क्रममा लेख्नुहोस् भनेको छ। अब यो त म गर्दिनँ, यो त तपाईँहरूलाई गृह कार्य है, सबैजनाले गर्न सक्नुहुन्छ। बढ्दो क्रममा लेख्दा सबैभन्दा पहिला सबैभन्दा ठुलो राख्ने हो? होइन, सबैभन्दा सानो राख्ने, अन्तिममा चाहिँ सबैभन्दा ठुलो राख्ने। ल सबैजनाले यो प्रश्न किताबमा पनि छ, सबैजनाले आफै गर्नु पर्यो त्यो त। अब म त्यो गर्दिनँ, हुन्छ? हुन्छ। ल त्यो नगरेदेखि म यहाँ अर्को झन् रमाइलो क्रियाकलाप छ, त्यो गराउँछु नि। यहाँ हेर्नुहोस् न, ल हेर्नुहोस् त है, प्रश्नमा के भनेको छ भनेदेखि चित्रमा थोप्लाहरू भनेको छ। यहाँ थोप्लाहरू छन् नि, छ कि छैनन्? छन्। थोप्लाहरू जोडी बढी क्षेत्रफल भएको चित्रको नाम लेख्नुहोस् भनेको छ। पहिला थोप्लाहरू जोडौँ, जोडेपछि यहाँ आयताकार आकृति बन्छ। यी दुईवटा आकारहरूमध्ये चित्र ए र चित्र बी मध्ये कुन चाहिँ ठुलो होला त्यो लेख्नुहोस् भनेको छ। बढी कुन हो भनेर भनेको छ। पहिला यसलाई तपाईँहरूले पनि आफ्नो सिसा कलमको सहायताले थोप्ला थोप्लाहरूमा पर्ने गरी एउटा आकार बनाउनुहोस्। सबै जोड्नुहोस् त के बन्दो रहेछ? यहाँ त एउटा आयत बनेर हेर्नुहोस्, चित्र ए मैले बनाएँ। यसै गरी चित्र बीलाई पनि गरी हेरौँ त। सिधा बनाउनुहोस् है, यो थोप्लाहरू चाहिँ तलमाथि नपर्ने गरी सिधा बनाउनुहोस्। ल हेर्नुहोस्, अब मलाई भन्नुहोस् त, चित्र ए ठुलो कि चित्र बी ठुलो? अब त सबैले थाहा पाइसक्नु भयो, चित्र बी ठुलो भनेपछि ए को क्षेत्रफल धेरै हुने भयो। हो, चित्र बी चाहिँ ठुलो छ, क्षेत्रफल चाहिँ ए को धेरै हुन्छ त? हुँदैन। जुन ठुलो छ त्यसकै क्षेत्रफल धेरै भनेपछि क्षेत्रफल बी को नै ठुलो हुने भयो। हो त नि, जुन वस्तु धेरै ठुलो छ त्यसकै क्षेत्रफल ठुलो हुन्छ, जसले धेरै ठाउँ ओगट्छ त्यसकै क्षेत्रफल ठुलो भनेको होइन? हो त नि। भनेपछि चित्र ए र चित्र बी मध्ये कसको क्षेत्रफल धेरै?
स्याबास। बीको क्षेत्रफल धेरै भयो। यसै गरी अर्को पनि छ है, यहाँ हेर्नुहोस् है। अर्को पनि म तपाईँहरूलाई होमवर्क दिन्छु। अब तपाईँहरूले जान्नु पर्यो है, नजाने सोध्न पाइयो। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है। अहिलेको जस्तै प्रश्न, चित्रहरूमा थोप्लाहरू जोडी बढी क्षेत्रफल भएको चित्रको नाम लेख्नुहोस् भनेको छ। अहिलेको जस्तै सबैजनाले सिसा कलमले यी थोप्लाहरू जोड्नुहोस् त। ल जोड्नुहोस्, म पनि जोड्छु है त, जोड्नुहोस् त। ल एउटा चित्र ए को थोप्लाहरू मैले जोडेँ। अब चित्र बी को पालो। ल हेर्नुहोस् है, ल बी पनि मैले जोडेँ। अब पो छुट्टियो त कुन ठुलो कुन सानो भनेर। बी ठुलो रहेछ हो। हो स्याबास। अहिले चाहिँ सबैले होइन भन्नुभयो। कुन ठुलो ल भन्नुहोस् त त्यसो भए। ए ठुलो भनेपछि बी को क्षेत्रफल धेरै हो। हो अहिले होइन भन्नुभयो। भेरी गुड। ल हेर्नुहोस्, एकै क्षेत्रफल धेरै, जुन ठुलो छ त्यसको क्षेत्रफल धेरै भनेर हामीले थाहा पाछौँ होइन त। हो त नि। ल आज हामीले भाइ बहिनीहरू कति रमाइलो कुरा गऱ्यौँ। हेर्नुहोस् त, आजको हाम्रो पाठको शीर्षक के थियो? हो क्षेत्रफल थियो। हामीले क्षेत्रफलको बारेमा थाहा पायौँ। कुनै पनि वस्तुले ओगट्ने ठाउँलाई नै क्षेत्रफल भन्ने रहेछ, हो कि होइन? हो। अनि कसको क्षेत्रफल ठुलो भनेर हामीले दुईवटा तरिकाले थाहा पायौँ। एउटा तुलना गऱ्यौँ, तुलना गर्दा जुन वस्तु ठुलो छ त्यसकै क्षेत्रफल धेरै हुने। अनि ट्रेस गरेर पनि हेरौँ, यहाँ बाहिरबाट घेरा बनाएर अघि हेरेका थियौँ हामीले। त्यस्तो अवस्थामा जसले धेरै ठाउँ ओगटेको छ त्यसकै क्षेत्रफल धेरै। हामीले यसरी आज क्षेत्रफल र कुन वस्तुको क्षेत्रफल धेरै अनि कुनको कम भन्ने विषयमा पढ्यौँ। भाइ बहिनीहरूले बुझ्नुभयो? स्याबास। ल अब आजलाई हामी यति नै गर्छौँ। भोलि फेरि अर्को पाठमा भेट्नुपर्छ। त्यतिन्जेलसम्म अघि मैले एउटा गृह कार्य दिएको थिएँ, त्यो गृह कार्य राम्रो अक्षर बनाएर गरेर बस्नुहोस् है। आजलाई छुट्यौँ। ल नमस्ते।